अहिलेसम्म हामीले के पढ्यौँ, प्रोटोकल भने के हो पढ्यौँ होइन, प्रोटोकल सुट भनेको के पढ्यौँ। पहिला प्रोटोकल सुटहरू डिफ्रेन्ट अर्गनाइजेसनहरूको थियो, पछि के भयो स्ट्यान्डर्डाइजेसन गर्नको लागि प्रोटोकल सुटहरूलाई स्ट्यान्डर्डाइज गर्यो। अनि त्यसपछि अरू भेन्डर डिपेन्डेन्ट प्रोटोकल सुटहरू अब्सोल्युट भएर गयो भन्ने कुरो भयो होइन। अब पहिला ओपन स्ट्यान्डर्ड भने के त त्यो बुझौँ होइन। ओपन स्ट्यान्डर्ड भनेको कस्तो हुन्छ भने जस्तो तपाईँले हामीले बाइक चलाउँछौँ होइन, बाइक चलाउँदा फेरि अब सपोज पल्सरको बाइकको टायरको साइज एउटा होइन। अब स्कुटीको अझ बाइक भन्दा नि स्कुटी कुरा गरौँ है। र स्कुटीमा के हुन्छ भने कम्पनी त डिफ्रेन्ट हुन्छ नि, यामाको हुनसक्छ होइन, बजाजको हुनसक्छ, अनि त्यसपछि अरू कुन कुन कम्पनी छ भनौँ न, मार्केटमा लगभग 6-7वटा कम्पनीको स्कुटी आउँछ होइन। अब सपोज यामा भन्ने कम्पनीले आफ्नो स्कुटी बनाउँदाखेरि अरू कुनै पनि कम्पनीको स्कुटीको टायरसँग नमिल्ने स्कुटी बनायो अरे है भने उसले आफ्नै स्ट्यान्डर्डमा स्कुटीको टायर बनायो अथवा स्कुटीको डिभाइसेसहरू बनायो। र के अरे बजाजले त्यही हिसाबले फेरि के गर्यो, आफ्नै के अरे स्ट्यान्डर्ड मेन्टेन गर्यो र उसले के गर्यो, आफ्नो यस्तो टायर बनायो कि त्यो टायर अरू कोहीसँग पनि म्याच हुँदैन अरे। भने अब तपाईँले सपोज यामाको स्कुटी किन्नु भएको छ, अब भोलि यामाको कम्पनी बन्द भयो भने तपाईँले त्यो स्कुटीको यामाको कम्पनी बन्द भएपछि उसको पार्ट्स र स्पेयरहरू पनि आउन बन्द हुन्छ। अनि तपाईँले मार्केटमा गएर स्कुटीको टायर रिप्लेस गर्नु पर्यो भने के हुन्छ, यदि यामाले स्ट्यान्डर्ड मेन्टेन नगरेको भए के भयो, यामाको प्रडक्ट नै आउन बन्द भयो। अनि अब तपाईँले के गर्नु पऱ्यो, यामाको त्यो बाइकलाई फाल्नै पर्ने कन्डिसन हुन्छ कि अरूको टायरै त्यसमा म्याच हुँदैन। त्यही भएर अटोमोबाइल कम्पनीले के गर्यो भने एउटा स्ट्यान्डर्ड मेन्टेन गर्यो। स्ट्यान्डर्ड मेन्टेन गरेर के भन्यो भने तपाईँहरूले टायर बनाउने बेलामा टायरको डाइमेन्सन यो राखेर बनाउनुहोस्, तपाईँको टायरको साइज यो राखेर बनाउनुहोस् भनेर उसले एउटा स्ट्यान्डर्ड निकालिदियो। र सबै कम्पनी के अरे मोटरसाइकल स्कुटी बनाउने कम्पनीहरूले त्यो टायरको स्ट्यान्डर्ड फलो गरेर टायरहरू डेभलप गर्यो। त्यो भनेपछि के भयो भनेपछि अब तपाईँको यामाको स्कुटीमा टायरको प्रब्लम भयो, तपाईँले टायर एक्सचेन्ज गर्न जानुभयो मार्केटमा भनेपछि यामाकै टायर खोज्नु परेन कि अरू कम्पनीको टायर पनि तपाईँले त्यो यामाको स्कुटीमा राख्न सक्नुभयो। त्यो भएपछि के भयो, एउटा कम्प्याटेबिलिटी भयो, अर्को कम्पिटिसन हुने भयो। यदि मोनोपोली भयो भने के हुन्छ, मार्केटमा प्राइस हाई हुन्छ, तर कम्पिटिसन भयो भने कन्ज्युमरलाई फाइदा हुन्छ र के हुन्छ, प्राइस लो हुन्छ। हो, यो भनेको स्ट्यान्डर्डाइज मेन्टेन किन भयो भने कुनै एउटा पर्टिकुलर म्यानुफ्याक्चरिङ कम्पनीको मोनोपोली नहोस् भनेर त्यो हामीले के गर्यौँ, स्ट्यान्डर्ड मेन्टेन गऱ्यौँ। हो, त्यही चिज के हुन्छ भने नेटवर्कमा पनि स्ट्यान्डर्ड मेन्टेन गरेको हुन्छ। अघि नै मैले इक्जाम्पल दिएँ, एउटा कम्पनीको स्विचेस र अर्को कम्पनीको स्विचेसको बिचमा इन्टरेक्सन भएन भने भेन्डर कम्प्याटेबिलिटी भएन भने, जस्तो सिस्कोले बनाएको स्विचले हुवाईको स्विचसँग कम्युनिकेट गर्न सकेन भने के हुन्छ, क्लाइन्टहरूलाई गाह्रो हुन्छ। अनि जसले जुन कम्पनीको स्विच किन्यो त्यही कम्पनीको मात्रै स्विच किनिराख्नुपर्ने हुन्छ होइन। त्यही भएर कम्प्याटेबिलिटी बनाउनु पऱ्यो भनेर स्ट्यान्डर्ड अर्गनाइजेसनहरू फर्म भयो, स्ट्यान्डर्ड अर्गनाइजेसनहरू डेभलप भयो र त्यो स्ट्यान्डर्ड अर्गनाइजेसनहरूले स्ट्यान्डर्डहरू मेन्टेन गर्यो कि त्यो चिज चाहिँ हामी यो टपिकमा पढ्छौँ। ओपन स्ट्यान्डर्ड भनेको त्यो, वेन बाइङ अ न्यू टायर फर अ कार देयर आर मेनी म्यानुफ्याक्चरर यु माइट चुज, इच अफ देम विल ह्याभ एटलिस्ट वान टाइप अफ टायर द्याट फिट योर कार। भनेको हरेक म्यानुफ्याक्चरिङ कम्पनी भए पनि, डिफ्रेन्ट म्यानुफ्याक्चरिङ कम्पनी भए पनि तिनीहरूले एउटा स्ट्यान्डर्ड मेन्टेन गरे हुनाले हामीले जुन कम्पनीको टायर लिए पनि त्यो मेरो कारमा फिट हुनु पऱ्यो। त्यो किनभने त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर त्यो स्ट्यान्डर्ड मेन्टेन चाहिँ अटोमोबाइल इन्डस्ट्रीले गरिदिएको हुन्छ। द्याट इज बिकज द अटोमोटिभ इन्डस्ट्री युजेस स्ट्यान्डर्ड वेन दे मेक कार, इट इज सेम विथ प्रोटोकल होइन। बिकज देयर आर मेनी डिफ्रेन्ट म्यानुफ्याक्चरर अफ नेटवर्क कम्पोनेन्ट, दे मस्ट अल युज द सेम स्ट्यान्डर्ड। इन नेटवर्किङ स्ट्यान्डर्ड आर डेभलप बाई इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन। जसरी के अरे अटोमोटिभ इन्डस्ट्रीमा स्ट्यान्डर्ड मेन्टेन गरेको हुन्छ, त्यस्तै गरेर नेटवर्क म्यानुफ्याक्चरिङ गर्ने नेटवर्क रिलेटेड अर्गनाइजेसनहरूले पनि त्यो प्रोटोकलहरू त्यो के अरे त्यो स्ट्यान्डर्डहरू मेन्टेन गरेको हुन्छ र त्यो स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि अर्गनाइजेसनहरू बनेको छ, इन्टरनेसनल अर्गनाइजेसनहरू बनेको छ, जसले चाहिँ के गर्छ, नेटवर्कमा युज हुने डिभाइसेसहरू, नेटवर्कमा युज हुने केबलहरू, नेटवर्कमा युज हुने राउटरहरू, सफ्टवेयरहरू, हार्डवेयरहरूलाई उसले के गरेको हुन्छ, स्ट्यान्डर्ड मेन्टेन गरेर
बनाउनको लागि एउटा स्ट्यान्डर्डहरू बनाइदिएको हुन्छ र ओपन स्ट्यान्डर्ड भयो भने के हुन्छ भने ओपन स्ट्यान्डर्ड इन्करेजेस इन्टरअपरेटेबिलिटी भनेको एउटा भेन्डरले बनाएको डिभाइस अर्को भेन्डरको डिभाइससँग कम्प्याटेबल हुन्छ, एकअर्कासँग उनीहरू कम्युनिकेसन गर्न सक्छ। अर्को कम्पिटिसन बढ्छ, कम्पिटिसन बढेपछि के भयो कस्टमरलाई मार्केट प्राइस के अरे कस्टमर एन्ड युजरलाई चाहिँ के भयो बेनिफिट भयो। अर्को इनोभेसन, र अर्को इनोभेसन किन हुन्छ भने कम्पिटिसनमा जित्नको लागि जहिले पनि के हुन्छ मान्छेले नयाँ नयाँ इनोभेसनहरू गर्छ र त्यो नयाँ नयाँ इनोभेसन आउने बित्तिकै के भयो फेरि एट द के फाइदा हुने भनेको कस्टमरलाई नै हुन्छ। दे अल्सो ग्यारेन्टेड द्याट द प्रडक्ट अफ नो सिङ्गल कम्पनी क्यान मोनोपोलाइज द मार्केट अर ह्याभ एन अनफेयर एडभान्टेज ओभर इट्स कम्पिटिसन। र यो स्ट्यान्डर्ड मेन्टेन गरेर सबैले त्यही स्ट्यान्डर्ड फलो गरेर प्रडक्ट बनाइसकेपछि फाइदा के भयो भने कुनै एउटा कम्पनीको मोनोपोली हुँदैन मार्केटमा र उसले अनफेयर एडभान्टेज लिन पाउँदैन। यो भनेको के त भने हामीले स्ट्यान्डर्डाइजेसन किन गर्ने भनेको एडभान्टेजहरू है। An example of this is when purchasing a wireless router for the home. There are many different choices available for a variety of vendor, all of which in standard protocols such as IPv4, IPv6, DHCP, SLAAC, Ethernet and 802.11 wireless LAN। भनेको एउटा इक्जाम्पल भनेको वायरलेस राउटर, जस्तो वायरलेस राउटर किन्ने बेलामा डिफ्रेन्ट भेन्डरहरू हुनसक्छ, जस्तो कसैले टिपी लिङ्कको भन्छ, कसैले अरू कुनै कम्पनी भन्ला होइन। डिफ्रेन्ट भेन्डरको डिफ्रेन्ट वायरलेस राउटरहरू हुन्छ, तर जुनै राउटर ल्याए पनि के हुन्छ त्यो राउटरहरू नेटवर्कमा कम्प्याटेबल हुन्छ। किन कम्प्याटेबल हुन्छ भनेपछि सबै भेन्डरले स्ट्यान्डर्ड फलो गरेर डिभाइसेसहरू बनाएको हुन्छ होइन। त्यही भएर के हो त्यो कुनै पनि डिभाइसेसहरू हामीले घरमा ल्याएर जोड्दाखेरि वायरलेस राम्रैसँग चल्छ। चल्नुको कारण चाहिँ त्यही स्ट्यान्डर्ड फलो गर्नु हो। This open standard also allow a client running an Apple OS operating system to download a web page from a server running the Linux operating system हैन। यदि ओपन स्ट्यान्डर्ड फलो नभएको भए एप्पल कम्प्युटरले युज गरेको अपरेटिङ सिस्टम के अरे एप्पल कम्प्युटरबाट हामीले वेब पेज डाउनलोड गऱ्यौँ लिनक्स, र वेब पेज डाउनलोड गर्ने बेलामा त्यो जुन वेब सर्भर छ त्यसले लिनक्स अपरेटिङ सिस्टम चलाइरहेछ भनेपछि कम्प्याटेबल नहुनुपर्ने थियो नि। अथवा मैले विन्डोज मसिनबाट कुनै एउटा वेबसाइटमा एक्सेस गर्न खोजेँ र त्यो वेब सर्भर जुन मैले एक्सेस गरिरहेको छु त्यो लिनक्स भयो भने अब के हो अपरेटिङ सिस्टम त के भयो इन्कम्प्याटेबल भयो। यदि स्ट्यान्डर्ड फलो नगरेको भए के हुन्थ्यो त्यो दुईटाको बिचमा कम्युनिकेसन हुन्थेन। जस्तो मैले लिनक्स अपरेटिङ सिस्टम बनाउँदाखेरि र विन्डोज अपरेटिङ सिस्टम बनाउँदाखेरि पहिले के अरे स्ट्यान्डर्ड अर्गनाइजेसनहरूले के भनेको छ भने अपरेटिङ सिस्टम बनाउँदाखेरि यो सफ्टवेयर बनाउँदाखेरि यो स्ट्यान्डर्ड फलो गरेर बनाऊ भनेर भनेको छ। त्यही भएर विन्डोजले पनि आफ्नो अपरेटिङ सिस्टम बनाउँदाखेरि त्यो स्ट्यान्डर्ड फलो गर्नै पर्छ र लिनक्सले पनि अपरेटिङ सिस्टम डेभलप गर्ने बेलामा त्यो स्ट्यान्डर्ड फलो गर्नै पर्छ। इभन मोबाइलको केसमा भनौँ न, जस्तो एप्पलको मोबाइल एउटा छ होइन, स्यामसङको मोबाइल एउटा छ, अब ओप्पोको एउटा होला होइन। भने यो तिनवटा भेन्डर भयो, तिनवटा भेन्डरले यदि स्ट्यान्डर्ड फलो गरेर मोबाइल बनाएन भने के हुन्छ एकअर्कासँग उनीहरूको मोबाइल के अरे कनेक्ट हुँदैन। अथवा भनौँ न के अरे तपाईँको अब स्यामसङको मोबाइल कोरियामा बन्छ अनि नेपालमा त्यो जुन हामीले नेटवर्कमा युज गरिरहेछौँ नि एनटिसीमा युज गरिरहेछौँ, त्यो एनटिसीमा त्यो मोबाइल युज गर्नको लागि जुन नेटवर्क इन्फ्रास्ट्रक्चर बनाएको छ त्यो सपोज हुवाईको युज गरे होला अथवा जेटीको युज गरे होला। अनि यसरी डिफ्रेन्ट भेन्डरको त एकअर्कासँग कम्प्याटेबल नहुनुपर्ने हुन्थ्यो नि हो। त्यही भएर ओपन स्ट्यान्डर्ड किन बनायो भने यसरी डिफ्रेन्ट भेन्डरहरूले बनाउने डिफ्रेन्ट डिभाइसेसहरू कम्प्याटेबल होस्, एकअर्कासँग कम्युनिकेसन होस् भनेर त्यो कम्प्याटेबिलिटी मेन्टेन गर्नको लागि ओपन स्ट्यान्डर्डहरू डेभलप भयो है। र त्यो ओपन स्ट्यान्डर्डले गर्दा आज हामीले डिफ्रेन्ट भेन्डरहरूको डिभाइस युज गऱ्यो भने पनि, डिफ्रेन्ट अपरेटिङ सिस्टम युज गरे पनि, डिफ्रेन्ट सफ्टवेयर युज गरे पनि त्यो हामीले म्यासेज कम्युनिकेट गर्न सकिरहेछौँ। किन सकिरहेछौँ त भने त्यो सबै केले गर्दा हो त ओपन स्ट्यान्डर्डले गर्दा हो। भनेको उनीहरूले एउटा फर्मेट बनाएको छ। जस्तो भनौँ न अब मलाई स्विच बनाउनु पर्यो भने स्विच बनाउँदाखेरि मैले स्विच बनाउनको लागि के मेथड फलो गर्ने, त्यसमा कस्तो कस्तो के अरे सफ्टवेयरहरू राख्ने, कस्तो कस्तो हार्डवेयरहरू राख्ने, के राख्ने भनेर एउटा स्ट्यान्डर्ड फर्मेट बनाइदिएको छ र त्यो फर्मेटमा बसेर मैले स्विच बनाउनु पर्यो। अब मलाई के चाहियो भनेपछि एउटा इमेल हेर्ने
एप्लिकेसन बनाउनु पर्यो भने, सफ्टवेयर बनाउनु पर्यो भने मैले यतिकै बनाउन पाउँदैन। त्यो सफ्टवेयर बनाउनको लागि पनि अलरेडी एउटा स्ट्यान्डर्ड मेन्टेन भएको छ। त्यो स्ट्यान्डर्ड हेरेर, त्यो स्ट्यान्डर्ड फलो गरेर अनि बल्ल मैले इमेल रिड गर्ने सफ्टवेयर बनाउनु पाउँछु है। त्यो किन, त्यो ओपन स्ट्यान्डर्ड अलरेडी कसैले डेभलप गर्दै हुनाले र सबैले त्यो ओपन स्ट्यान्डर्ड फलो गर्ने भएको हुनाले अब के भयो भनेपछि हार्डवेयर कम्प्याटेबल हुने भयो, सफ्टवेयर कम्प्याटेबल हुने भयो, युजरलाई ह्यासल हुने भएन। This is because both the operating system implement the open standard protocols such as those in TCP/IP protocol suite. Standard organization are usually vendor neutral. जुन यो हामीले स्ट्यान्डर्ड अर्गनाइजेसन जसले चाहिँ ओपन स्ट्यान्डर्ड डेभलप गर्छ भन्यो त्यो चाहिँ भेन्डर न्युट्रल हुन्छ हैन। भेन्डर कुनै एउटा स्पेसिफिक भेन्डरको फाइदाको लागि मात्रै उनीहरूले काम गरेन कि उनीहरू भेन्डर न्युट्रल भयो हैन। एप्पलको लागि पनि त्यो उनीहरूले बनाएको स्ट्यान्डर्ड एप्पलको लागि पनि उत्तिकै फिजिबल हुने भयो भने माइक्रोसफ्टको लागि पनि उत्तिकै फिजिबल हुने भयो। कुनै उनीहरू भेन्डर डिपेन्डेन्ट हुँदैन कि भेन्डर न्युट्रल हुन्छ। र नन प्रफिट अर्गनाइजेसन भयो, त्यो स्ट्यान्डर्ड अर्गनाइजेसन आर युजली भेन्डर न्युट्रल। नन प्रफिट अर्गनाइजेसन इस्टाब्लिस टु डेभलप एन्ड प्रमोट द कन्सेप्ट अफ ओपन स्ट्यान्डर्ड। त्यही भएर स्ट्यान्डर्ड अर्गनाइजेसन के हो भने ओपन स्ट्यान्डर्डको कन्सेप्ट डेभलप गर्नको लागि र प्रमोट गर्नको लागि बनाएको अर्गनाइजेसन हो। These organizations are important in maintaining an open internet with the freely accessible specification and protocol that can be implemented by any vendor. यो अर्गनाइजेसनले के गर्छ भनेपछि स्पेसिफिकेसनहरू बनाउँछ अनि त्यो स्पेसिफिकेसन चाहिँ फ्रीली अभाइलेबल हुन्छ। कुनै पनि भेन्डरले कुनै पनि डिभाइस बनाउँदा, हार्डवेयर बनाउँदाखेरि, नेटवर्क रिलेटेड कुनै पनि सफ्टवेयर बनाउँदाखेरि के हुन्छ त्यो स्पेसिफिकेसनलाई हेरेर, त्यो प्रोटोकललाई हेरेर उनीहरूले अनि आफ्नो हार्डवेयर र सफ्टवेयरहरू डेभलप गर्छ। जस्तै अर्गनाइजेसन स्ट्यान्डर्ड अर्गनाइजेसन मे ड्राफ्ट अ सेट अफ रुल इन्टायरली अन इट्स ओन अर इन अदर केसेस मे सेलेक्ट अ प्रोप्राइटरी प्रोटोकल एज द बेसिस अफ द स्ट्यान्डर्ड। र यसरी जुन ओपन स्ट्यान्डर्डहरू बन्छ त्यो चाहिँ यो अर्गनाइजेसनहरू आफैले पनि बनाउँछ हैन। कति केसमा के गर्छ भने चाहिँ कुनै एउटा स्पेसिफिक भेन्डरले बनाएको सपोज स्ट्यान्डर्ड उनीहरूलाई मन पर्यो, त्यो फिजिबल भयो भने उनीहरूले त्यो स्ट्यान्डर्डलाई चाहिँ त्यो भेन्डरबाट लिन्छ र त्यसलाई चाहिँ एज ओपन स्ट्यान्डर्ड भनेर बनाइदिन्छ। यो द प्रोप्राइटरी प्रोटोकल इज युज्ड, इट युजली इन्भल्भ्स द भेन्डर हु क्रिएटेड द प्रोटोकल। त्यही भएर यो अर्गनाइजेसनले नै मात्रै सबै के अरे स्ट्यान्डर्ड बनाउँछ भन्ने होइन। कुनै एउटा भेन्डरले जस्तो आइबिएमले कुनै एउटा स्ट्यान्डर्ड बनायो भने त्यो स्ट्यान्डर्ड एकदम राम्रो छ, उनीहरूले रिसर्च गर्छ, त्यो स्ट्यान्डर्ड युज गर्नको लागि ठिक छ भनेपछि अनि उनीहरूले के गर्छ त्यो स्ट्यान्डर्डलाई ओपन बनाइदिन्छ र त्यो भेन्डरले बनाएको प्रोटोकलहरू, त्यो भेन्डरले बनाएको स्ट्यान्डर्डहरू अरूले पनि फलो गर्छ। र नर्मली यो IEEE भनेर छ हैन, अनि TIA भनेर छ, ITU भनेर छ, ICANN भनेर छ। यो सबै के हो अर्गनाइजेसनहरूको नाम हो, स्ट्यान्डर्ड अर्गनाइजेसन जसले चाहिँ ओपन स्ट्यान्डर्ड डेभलप गर्नको लागि हेल्प गरिरहेको छ। एउटा छ इन्टरनेट सोसाइटी भनेर छ सबभन्दा माथि, अनि इन्टरनेट सोसाइटीले इन्टरनेट आर्किटेक्चर बोर्डलाई गभर्न गरिरहेको हुन्छ। यो इन्टरनेट आर्किटेक्चर बोर्डको फेरि दुईवटा विङ्स छ, इन्टरनेट इन्जिनियरिङ टास्क फोर्स भन्छ IETF र इन्टरनेट रिसर्च टास्क फोर्स भन्छ IRTF। इन्टरनेट इन्जिनियरिङ टास्क फोर्सको आफ्नै काम छ र इन्टरनेट रिसर्च स्टेयरिङ ग्रुपको फेरि आफ्नै काम छ है। यो कामहरू चाहिँ यहाँ लेखिएको छ। यो खासै त्यति धेरै कम्प्लिकेटेड छैन, यो एकचोटि तपाईँहरूले सर हेर्नुहोस् न है। अनि अर्को ICANN भनेर थियो, अनि IANA भनेर छ, यसको पनि फेरि आफ्नै काम हुन्छ हैन। जस्तो के अरे IANA को ICANN को इन्टरनेट कोअपरेसन फर असाइन नेम एन्ड नम्बर, यसको फुल फर्म भयो। अनि अर्को इन्टरनेट असाइन नम्बर अथोरिटी भयो, यसको काम चाहिँ IP एड्रेस, डोमेन नेम सिस्टम र TCP UDP पोर्ट नम्बरहरू म्यानेज गर्ने। जस्तो अहिले भनौँ न सगरमाथालाई एउटा वेब सर्भर बनाउनु पर्यो हैन। वेब सर्भर बनाउनको लागि हामीलाई के चाहियो, यो एउटा वेब सर्भर भयो नि हैन। यो वेब सर्भरलाई हामीले यसमा के राख्यौँ, लिनक्स राख्यौँ, लिनक्स इन्स्टल गऱ्यौँ, अनि यसमा के गऱ्यौँ अपाचे इन्स्टल गरेर कन्फिगर गऱ्यौँ। अब यो वेब सर्भरलाई तपाईँले घरबाट एक्सेस गर्नको लागि के गर्नु पर्यो, यसमा के दिनु पर्यो, इन्टरनेट दिनु पर्यो हैन। इन्टरनेटको थ्रुबाट हामीले एक्सेस गऱ्यौँ भने चाहिँ इन्टरनेट के हो, यसमा 24 आवर हुनु पर्यो। इन्टरनेट 24 आवर दिएर मात्रै पनि पुगेन,
जहिले पनि पब्लिकली अभाइलेबल अथवा पब्लिकली एक्सेस गर्ने सर्भर बनाउनु पर्यो भने हामीलाई के चाहिन्छ? आइपी एड्रेस चाहिन्छ। त्यो पनि के त? पब्लिक आइपी एड्रेस भन्छौँ हामीले। जस्तो मैले google.com भन्ने पेज खोल्यो भने मैले इन्टर गरेँ भने यहाँ साइटमा यहाँ हेर्नु त ओपनिङ भनेर यहाँ देखाउँछ होइन। त्यसपछि उसले पब्लिक आइपी दिन्छ क्या भनेको। यो गुगलको पब्लिक आइपी छ नि भने मैले www.google.com हाने पनि हुन्छ। अथवा यसरी मैले यो पब्लिक आइपी राखेर पनि गुगल पेज खोल्न सक्छु है। दुइटै एउटै हो भनेको। इन्टरनेटमा पब्लिकली एक्सेसेबल सर्भर बनाउनु पर्यो भने हामीलाई दुईवटा चिज चाहिन्छ है। जस्तो मैले यो सगरमाथाले एउटा वेब सर्भर बनायो। वेब सर्भर बनाएपछि त्यो वेब सर्भर किन बनाउँछ भने त्यसमा भएको वेब पेजलाई क्लाइन्टलाई एक्सेस दिनको लागि होइन। अब तपाईँले घरबाट यो सगरमाथाको वेब सर्भरमा एक्सेस गरेर असाइनमेन्ट अपलोड गर्नु पर्यो भने यो सर्भर तपाईँको घरबाट पनि एक्सेस हुनु पर्यो। घरबाट एक्सेस गर्नको लागि त्यसको मिडियम भयो इन्टरनेट चाहियो यो सर्भरमा एउटा। अर्को के चाहियो? पब्लिक आइपी चाहियो। यो कम्प्युटरमा हामीले यसरी 202.168.182.93 भनेर किन एउटा आइपी राख्छौँ। जस्तो लास्ट टाइम हामीले सगरमाथाको हेर्दाखेरि के थियो? www.ssgrmatha.edu.np भनेको सगरमाथाको पब्लिक आइपी यो थियो 103.198.9.144। अब यो पब्लिक आइपी दिने काम चाहिँ कसको हो भने अहिले सगरमाथाले सपोज वेब सर्भरको के अरे वर्ल्ड इन्टरनेट लिइरहेछ भने वर्ल्ड सगरमाथालाई त्यो पब्लिक आइपी दिन्छ। अघि नै 103 भने जस्तै त्यो पब्लिक आइपी कसले दियो? सगरमाथालाई वर्ल्ड दियो। तर वर्ल्ड त्यो पब्लिक आइपी आफैले लिने होइन कि उसले पनि कसैबाट फेरि माग्छ। त्यो वर्ल्ड कहाँबाट इन्टरनेट लिएको छ? सपोज एयरटेलबाट लिएको छ भने एयरटेलसँग उसले माग्छ। र एयरटेलले पनि त्यो पब्लिक आइपी आफै दिने होइन कि एयरटेलले कहाँबाट इन्टरनेट लिएको छ त्यहाँबाट माग्छ। सपोज त्यो कहाँबाट माग्यो उसले? सपोज सिङ्गापुरबाट ल्याएको छ भने सिङटेलबाट माग्यो। सिङटेलले पनि त्यो आइपी आफै दिने होइन कि उसले पनि कोहीबाट माग्छ। हो त्यो माग्ने ठाउँ चाहिँ के हो त भने यो भयो। यसले चाहिँ वर्ल्डभरिको पब्लिक आइपी डोमेन नेम होइन अनि टिसिपी युडिपीको पोर्ट नम्बरलाई म्यानेज गर्छ। डोमेन नेम भने जस्तो कसैले sagarmatha.edu.np भन्ने डोमेन अब के भयो? रजिस्टर्ड भयो। रजिस्टर्ड भयो भनेको त्यो डोमेन सगरमाथाले रजिस्टर गरिसक्यो। अब मैले त्यही डोमेन फेरि www.sagarmatha.edu.np भनेर अर्को सर्भर बनाएर मैले रजिस्टर गर्न खोजेँ भने रजिस्टर हुन्छ? हुँदैन नि। त्यो डोमेन अलरेडी एक्जिस्ट भन्छ भने हो। यो आइपी एड्रेस, डोमेन नेम, पोर्ट नम्बरहरू म्यानेज गर्ने काम चाहिँ यो दुईवटा अर्गनाइजेसनको स्ट्यान्डर्ड अर्गनाइजेसनहरूको। अनि अर्को छ इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन स्ट्यान्डर्ड। इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि इन्स्टिट्युट अफ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक इन्जिनियर भन्छ IEEE। र IEEEले इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स रिलेटेड स्ट्यान्डर्ड प्रोटोकलहरू उसले डिफाइन गर्छ है। अनि अर्को छ इलेक्ट्रोनिक इन्डस्ट्री अलायन्स EIA। यो अर्गनाइजेसनको काम पनि छुट्टै भयो। यो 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 चाहिँ सर एकचोटि हेर्नु होला है तपाईँहरूले। खालि के बुझ्नु पर्यो भने वर्ल्डमा स्ट्यान्डर्ड अर्गनाइजेसनहरू छ। त्यो स्ट्यान्डर्ड अर्गनाइजेसनहरूको काम भनेको ओपन स्ट्यान्डर्ड मेन्टेन गर्ने। र ओपन स्ट्यान्डर्ड हामीलाई किन चाहियो भनेपछि कुनै भेन्डर डिपेन्डेन्ट नहुनको लागि र इन्टर भेन्डर डिभाइसेसहरू हार्डवेयर र सफ्टवेयरहरू कम्प्याटेबल हुनको लागि त्यो हामीलाई ओपन स्ट्यान्डर्ड चाहिन्छ। कुनै पनि भेन्डरले आफ्नो हार्डवेयर बनाउनु पर्यो, कुनै पनि भेन्डरले आफ्नो सफ्टवेयर बनाउनु पर्यो भने त्यो ओपन स्ट्यान्डर्ड फलो गरेर बनाउँछ। र यदि ओपन स्ट्यान्डर्ड फलो गरेर हामीले हार्डवेयर र सफ्टवेयर बनायौँ भने के भयो त? कम्प्याटेबल हुने भयो, अपरेसनको लागि सजिलो हुने भयो है। र अब मेन टपिक भनेको रिफरेन्स मोडल। यो रिफरेन्स मोडल भनेको के हो? अब यो चाहिँ हामी जस्तो OSI लेयर भन्यो, यो चाहिँ अब हामी यो पढ्छौँ है। द बेनिफिट अफ लेयर मोडल। लेयर मोडल बनाउँदाखेरिको बेनिफिट के भने you cannot actually watch real packet travel across a real network the way you can watch the component of a car being put together on an assembly line हैन। जस्तो तपाईले कार कसरी एसेम्बल हुन्छ भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ। उनीहरुको प्लान्ट एसेम्बली प्लान्टमा जानुभयो भने टायर कसरी जोड्छ हैन, ढोकाहरु कसरी उले जोड्छ, अगाडिको फ्रन्ट मिरर उनीहरुले कसरी राख्छ,
त्यो सब इन्जिनहरू कसरी फिट गरिरहेको छ त्यो सबै तपाईँले रियल आँखाले हेर्न सक्नुहुन्छ भने त्यो चिज हामीले नेटवर्कमा हेर्न सक्दैनौँ। हाम्रो प्याकेट एक ठाउँबाट अर्को ठाउँमा कसरी ट्राभल भइरहेछ भन्ने कुरो चाहिँ हामीले यो रियल लाइफ यो नेटवर्कमा चाहिँ हेर्न सक्दैनौँ, भिजुअलाइज गर्न सक्दैनौँ भनौँ न। रियलमा तपाईँले तपाईँको कम्प्युटर जस्तो अहिले मैले बोलिरहेको छु भनेपछि के भयो, हामीले कम्युनिकेसन गरिरहेछौँ, त्यो पनि के युज गरिरहेछौँ, नेटवर्क युज गरिरहेछौँ भनेपछि मेरो भोइस नेटवर्कमा कसरी ट्राभल भइरहेछ भन्ने कुरो हामीले रियलमा हेर्न सक्छौँ र सक्दैनौँ नि, भिजुअलाइज गर्न सक्दैनौँ नि। त्यो पोइन्टले भन्न खोजेको त्यही हो। इट विल बी डिफिकल्ट इफ यु हेभ अ वे अफ थिङ्किङ अबाउट अ नेटवर्क सो द्याट यु क्यान इमेजिन वाट इज ह्यापनिङ। त्यही भएर अब सपोज मलाई नेटवर्क पढ्नु पऱ्यो, नेटवर्कमा डाटाहरू कसरी ट्राभल भइरहेछ, इथरनेट केबलमा डाटाहरू कसरी ट्राभल गर्छ, त्यो चिज हामीले बुझ्नको लागि, त्यो चिज हामीले के अरे त्यो जुन हामीले यो नेटवर्कमा डाटा ट्राभल कसरी भइरहेछ त्यो इमेजिन गर्नको लागि रिफरेन्स मोडलहरू आएको हो है। अ मोडल इज युजफुल इन दिस सिचुएसन। कम्प्लेक्स कन्सेप्ट सच एज हाउ a network operates can be difficult to explain and understand. For this reason, a layered model is used to modularize the operation of a network into manageable layer. A networking model describes how information is transformed from one networking component to another. तपाईँले रिफरेन्स मोडल किन युज भयो भने जसरी कार एसेम्बल कारहरू कसरी एसेम्बल हुन्छ भनेर हामीले हाम्रो आँखाले देख्न सक्छौँ, हामीले त्यसलाई भिजुअलाइज गर्न सक्छौँ। त्यसै गरी नेटवर्कमा एउटा डिभाइसबाट अर्को डिभाइसमा डेटाहरू कसरी ट्राभल हुन्छ भनेर भिजुअलाइज गर्न सक्दैनौँ। हो त्यो भिजुअलाइज गराउनको लागि नेटवर्कमा कसरी ट्राभल गराउँछ त्यो बुझ्नको लागि मोडलहरू डिफाइन भयो, त्यसलाई चाहिँ हामी रिफरेन्स मोडल भन्छौँ। रिफरेन्स मोडलले के गर्छ भने हरेक नेटवर्क कम्युनिकेसनलाई चाहिँ लेयरमा डिभाइड गर्यो, उसले मोडुलराइज गर्यो कि। मोडुलराइज भनेको सानसानो पार्टमा उसले डिभाइड गर्यो र त्यो सानसानो पार्टमा डिभाइड गरिसकेपछि नेटवर्कको कामलाई सानो सानो पार्टमा डिभाइड गरिसकेपछि हामीलाई भिजुअलाइज गर्न र नेटवर्कमा एक्चुअल काम के भइरहेछ त्यो बुझ्नलाई सजिलो हुने भयो। त्यही भएर के भयो त यो रिफरेन्स मोडलको डेभलपमेन्ट भयो। मेन कुरो रिफरेन्स मोडल किन आयो भने नेटवर्कमा डेटा ट्राभल कसरी भइरहेछ त्यसलाई बुझ्नलाई र त्यसलाई भिजुअलाइज गर्नको लागि रिफरेन्स मोडलहरू डेभलप भयो। जस्तो हामीले मेरो कम्प्युटरबाट भनौँ न गुगलको सर्भरसम्म डेटा ट्राभल हुन्छ भनेर त भन्यौँ, तर त्यो डेटा ट्राभल कसरी हुन्छ भनेर त हामीले भिजुअलाइज गर्न सक्दैनौँ नि, हामीले हेर्न सक्दैनौँ। त्यो बुझाउनको लागि जस्तो मेरो ल्यापटपबाट गुगलसम्म डेटा ट्राभल गर्दाखेरि कसरी ट्राभल हुन्छ, कुन कुन पाथ भएर जान्छ, कसरी जान्छ, त्यो अनि के गरेछ भने त्यो हरेक त्यो जुन ट्राभल त्यो नेटवर्कमा मेरो ल्यापटपबाट गुगलको सर्भरसम्म डेटा ट्राभल गर्दाखेरि हरेक कम्पोनेन्टको आफ्नै पार्ट हुन्छ कि। जस्तो नेटवर्क एप्लिकेसनको एउटा पार्ट हुन्छ, अनि त्यसपछि त्यो आइसकेपछि अर्को लेयरमा आउँछ, सानसानो मोडुलर बनाएको छ कि लेयर वाइज उनीहरूले डिफाइन गरेको छ। त्यो डिफाइन गरिसकेपछि त्यो डिफाइन गरेको हुनाले हामीलाई पढ्न पनि सजिलो भयो। त्यही भएर के गर्यो, उनीहरूले एउटा मोडल डेभलप गर्यो, त्यो मोडलमा चाहिँ लेयरहरू बनाएर डिस्क्राइब गर्यो। मेन कुरो नेटवर्कमा डाटा कसरी ट्राभल भइरहेछ त्यसलाई भिजुअलाइज गर्नको लागि मात्रै रिफरेन्स मोडल बनाएको है। अब बेनिफिट के हुन्छ त, रिफरेन्स मोडल त हामीले भन्यौँ रिफरेन्स मोडलले भिजुअलाइज पनि गर्छ भन्यो, तर रिफरेन्स मोडल युज गर्दाखेरिको बेनिफिट के हो? बेनिफिट अफ युजिङ अ लेयर्ड मोडल टु डिस्क्राइब नेटवर्क प्रोटोकल एन्ड अपरेसन एसिस्टिङ इन प्रोटोकल डिजाइन। एउटा एडभान्टेज के हो भनेपछि लेयर्ड मोडलको अथवा रिफरेन्स लेयर्ड मोडलको, लेयर्ड भनेको जुन हामीले रिफरेन्स मोडल बनायो नि त्यो रिफरेन्स मोडललाई चाहिँ हामीले के गर्यौँ, सानसानो पार्टमा मोडलराइज गर्यौँ है। यो हेर त यहाँ के भन्छ, अ लेयर्ड मोडल इज युज टु मोडुलराइज द अपरेसन अफ अ नेटवर्क इन्टु अ म्यानेजेबल लेयर भनेको त्यसलाई हामीले सानसानो लेयरमा डिभाइड गर्यौँ कि। रिफरेन्स मोडल बनायौँ, रिफरेन्स मोडल एउटा सिङ्गल मोडल मात्रै बनाएनौँ कि, त्यो एउटा रिफरेन्स मोडलमा पनि हामीले के गर्यौँ, लेयर मेन्टेन गर्यौँ। जस्तो यसरी हामीले के गर्यौँ, एउटा यो रिफरेन्स मोडल त बनायौँ, तर यो रिफरेन्स मोडलमा पनि यसरी लेयर मेन्टेन गर्यौँ कि। यो लेयर मेन्टेन गरिदिइसकेपछि के भयो त फाइदा भनेपछि यसको आफ्नै काम भयो यो लेयरको भनेपछि यो लेयर 1 भयो, सपोज L1 भयो, यो L2 भयो। लेयर 1ले एउटा काम गर्ने भनेपछि त्यो लेयर 1ले मात्रै गर्ने भयो, लेयर 2 को काम अरूले त्यो लेयर 1ले गरिदिने भएन भने चाहिँ डिफाइन भयो कि कसले के काम गर्ने भनेर। जस्तो तिम्रो क्लासरुममा 46 स्टुडेन्ट छ,
46 स्टुडेन्टलाई सपोज मैले 10वटा 10वटा टास्क दिएँ, 10वटा टास्क भने 10 टास्क एउटा छ। मैले तिम्रो क्लासमा मैले आएर अनाउन्स के गरेँ भने ल यो 10वटा टास्क छ, तपाईँले 10वटा टास्क गरेर आधा घन्टाभित्रमा मौका आउनुहोस् भनेर भन्यो भने, र मैले त्यो वर्क डिभाइड गर्दिनँ भने के हुन्छ, मेस हुन्छ, कसले के काम गर्ने भन्ने कुरो त्यहाँ थाहा हुँदैन। तर मैले के भनिदिएँ भने अब मैले यसरी ग्रुप बनाइदिएँ, 10वटा ग्रुप बनाएँ है। जस्तो तपाईँको 40जनाको स्टुडेन्ट छ, 10वटा ग्रुप बनाइदियो भने चाहिँ एउटा ग्रुपसँग कति भयो, 4जना स्टुडेन्ट भयो। अनि मैले के भयो, अनि तपाईँहरूले के गर्नुभयो, त्यो ग्रुप सेयर गर्नुभयो, 10वटा टास्कलाई 4-4जनामा डिभाइड गर्नुभयो भने चाहिँ यो ग्रुपले, ग्रुप 1ले एउटा टास्क गर्यो भने तपाईँलाई टास्क गर्न सजिलो भयो नि, होइन हो। त्यो भनेको त्यो लेयर मेन्टेन गर्यो भने, ग्रुपिङ गर्यो भने त्यो फाइदा हुन्छ, टास्क सजिलो हुन्छ, बुझ्नलाई के सजिलो हुन्छ। त्यही भएर के गर्यो, रिफरेन्स मोडल चाहिँ बनायो। तर त्यो रिफरेन्स मोडललाई उसले के गर्यो, लेयर मेन्टेन गर्यो र हरेक लेयरको आफ्नै काम हुन्छ भन्यो है। त्यही भएर एउटा एडभान्टेज के त भने, लेयर्ड मोडल बनाउँदाखेरिको रिफरेन्स मोडललाई, रिफरेन्स मोडल त्यो पनि लेयर्डमा बनाउँदाखेरि हामीलाई एडभान्टेज के भयो भने, असिस्टिङ इन प्रोटोकल डिजाइन। प्रोटोकल डिजाइन गर्ने बेलामा हामीलाई हेल्प भयो के। किन हेल्प भयो भनेपछि, जस्तो हामीले के भन्यौँ, एप्लिकेसन लेयरको एउटा प्रोटोकल हुन्छ, इन्टरनेट लेयरको अर्को प्रोटोकल हुन्छ, यसरी लेयर मेन्टेन भयो नि। अब यो एउटा लेयर भयो, यो एउटा लेयर भयो, यो एउटा लेयर भयो, यो एउटा लेयर भयो। अहिले के गर्यो, हामीले रिफरेन्स मोडल बनायो, 4वटा लेयर बनायो। अनि के भन्यो, लेयर 1 एप्लिकेसन लेयर हो भन्यो भने, अब मैले प्रोटोकल डेभलप गर्नु पऱ्यो भने एप्लिकेसन लेयरको लागि मैले प्रोटोकल डेभलप गर्दैछु भने चाहिँ मलाई ट्रान्सपोर्ट लेयरको मतलब भएन, इन्टरनेट लेयरको मतलब भएन, नेटवर्क लेयरको मतलब भएन। यो लेयरको लागि मात्रै मैले प्रोटोकल डिजाइन गरे पुग्यो नि त, होइन हो। लेयर्ड मोडल बनायो भने एउटा एडभान्टेज भनेको प्रोटोकल डिजाइनको लागि हामीलाई सजिलो हुने भयो। Assisting in protocol design because protocol that operate at a specific layer have defined information that they act upon and a defined interface to the layer above and below है। त्यही भएर एउटा सबैभन्दा मेजर एडभान्टेज भनेको प्रोटोकल डिजाइन गर्दाखेरि हामीलाई एडभान्टेज भयो। कुनै नयाँ प्रोटोकल एउटा डेभलप गर्नु पर्यो भने मैले पहिला के डिफाइन गर्नु पर्यो, मलाई पहिला के थाहा हुनु पर्यो, त्यो प्रोटोकल मैले के को लागि बनाइरहेको छु त, एप्लिकेसन लेयरको लागि बनाइरहेको छु कि ट्रान्सपोर्ट लेयरको लागि बनाइरहेको छु कि आइपी लेयरको लागि बनाइरहेको छु कि इथरनेट लेयरको लागि बनाइरहेको छु। अनि त्यसको बेसिसमा मैले त्यो कुन लेयरमा काम गर्ने त्यसलाई मात्रै कन्सन्ट्रेट गरेर मैले प्रोटोकल बनाउँछु। त्यही भएर सबैभन्दा एडभान्टेज भनेको प्रोटोकल डिजाइन गर्ने बेलामा हेल्प गर्छ। एउटा त्यो भयो। अर्को इन्करेज कम्पिटिसन बिकज प्रोडक्ट फ्रम डिफ्रेन्ट भेन्डर क्यान वर्क टुगेदर। र अर्को के भयो, एडभान्टेज के हो भने चाहिँ कम्पिटिसन इन्करेज, कम्पिटिसनलाई हामीले इन्करेज गर्न सक्यौँ। कम्पिटिसनलाई इन्करेज गरेपछि के भयो भने भेन्डरले नयाँ नयाँ फिचर्सहरू थपेर के ल्याउने भयो त, आफ्नो प्रडक्टहरू मार्केटमा ल्याउने भयो। र नयाँ नयाँ प्रडक्ट, नयाँ नयाँ फिचर्सहरू आएपछि के भयो त, इन्ड युजर जसले चाहिँ त्यो प्रडक्ट चलाउँछ उसलाई चाहिँ के भयो, एडभान्टेज भयो, होइन। प्रिभेन्टिङ टेक्नोलोजी अर क्यापेबिलिटी चेन्जिङ इन वान लेयर फ्रम एफेक्टिङ द लेयर एबभ अर बिलो। र यो के हो भने एउटा कुनै टेक्नोलोजी चेन्ज भयो र त्यो टेक्नोलोजी कुन लेयरमा काम गरिरहेको थियो, एप्लिकेसन लेयरमा काम गरिरहेको थियो भनेपछि अब त्यो चेन्जेसले ट्रान्सपोर्ट लेयरमा अथवा इन्टरनेट लेयरमा अथवा नेटवर्क लेयरमा काम गर्ने डिभाइसेसहरूलाई, प्रोटोकलहरूलाई एफेक्ट गर्दैन कि। त्यो पनि एउटा एडभान्टेज भयो। प्रोभाइडिङ अ कमन ल्याङ्ग्वेज टु डिस्क्राइब नेटवर्किङ फङ्सन एन्ड क्यापेबिलिटिज। यो त अभियसली के भयो भने एउटा कमन ल्याङ्ग्वेज प्रोभाइड गर्यो जसले चाहिँ नेटवर्किङ फङ्सन र नेटवर्किङ क्यापेबिलिटीलाई डिस्क्राइब गर्छ। हामीले नेटवर्कलाई डिस्क्राइब गर्नु पऱ्यो भने अनि हामीले नेटवर्कको क्यापेबिलिटीहरू डिफाइन गर्नु पऱ्यो भने उसले हामीलाई एउटा कमन ल्याङ्ग्वेज दिन्छ। नेटवर्क जस्तो भनौँ न, अब नेटवर्कमा डाटा यसरी फ्लो हुन्छ, प्याकेट बन्छ, प्याकेटमा आइपी के अरे सोर्सको एड्रेस, डेस्टिनेसन एड्रेस राख्छौँ, त्यो चाहिँ अनि लोवर लेभलमा जान्छ, अनि के अरे मिडियामा ट्रान्सफर हुने बेलामा के अरे इन्कोडिङ हुन्छ, डिकोडिङ हुन्छ। त्यो चिज के भयो, एउटा कमन ल्याङ्ग्वेज उसले हामीलाई प्रोभाइड गर्यो। त्यो कमन ल्याङ्ग्वेजको थ्रुबाट हामीले नेटवर्किङ फङ्सनहरूलाई डिफाइन गर्न सजिलो भयो। र के भयो, एउटा प्रोटोकल डिजाइन गर्नलाई हेल्प गर्यो, कम्पिटिसन के अरे इन्करेज भयो। त्यसले गर्दा के भयो, प्रोडक्टिभिटी, प्रोडक्टहरूलाई नयाँ नयाँ फिचर्सहरू राखेर भेन्डरहरूले प्रोडक्टहरू ल्याउने भयो र अल्टिमेटली एन्ड युजरले
नयाँ प्रोडक्ट विथ नयाँ फिचर्सहरू पाउने भए विथ त्यो पनि लो कस्टमा। अनि अर्को भनेको कमन ल्याङ्ग्वेज प्रोभाइड गर्ने भयो र अर्को भनेको इन्टर भेन्डर के अरे अपरेसन गर्न सजिलो भयो। सिस्कोको स्विचसँग के अरे हुवाईको राउटर पनि कम्प्याटेबल हुने भयो होइन। यो सबै एडभान्टेज के भयो त लेयर्ड मोडलको, रिफरेन्स लेयर्ड मोडलको। र अहिले अभाइलेबल रिफरेन्स के अरे देयर आर 2 लेयर्ड मोडल द्याट आर युज टु डिस्क्राइब नेटवर्क अपरेसन। एउटा ओपन सिस्टम इन्टरकनेक्सन भन्छ, ओएसआई रिफरेन्स मोडल भन्छ, अर्को टिसिपिआइपी रिफरेन्स मोडल भन्छ। अहिलेसम्म दुईवटा रिफरेन्स मोडल प्रोभाइड गरेको छ स्ट्यान्डर्ड अर्गनाइजेसनहरूले नेटवर्कलाई भिजुअलाइज गर्नको लागि, नेटवर्कमा प्याकेटहरू कसरी ट्राभल गर्छ भनेर स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि। र त्यो दुईवटा मोडल भनेको ओपन सिस्टम इन्टरकनेक्सन भन्छ एउटा, ओएसआई मोडल भन्छ, अर्को टिसिपिआइपी रिफरेन्स मोडल भन्छ अर्को। यो दुईवटा रिफरेन्स मोडलहरू अहिले मार्केटमा अभाइलेबल छ। किन के को लागि छ भने एउटा त स्ट्यान्डर्ड मेन्टेन गर्नको लागि होइन। स्ट्यान्डर्ड मेन्टेन गर्ने भनेको कुनै पनि हार्डवेयर बनाउनु पऱ्यो, कुनै पनि सफ्टवेयर बनाउनु पऱ्यो भने यो रिफरेन्स मोडलहरूले प्रोभाइड गरेको स्पेसिफिकेसनमा बेस भएर हामीले बनाउँछौँ। त्यो भएपछि के भयो, इन्टर भेन्डर अपरेटेबिलिटी म्यानेज हुने भयो, फ्री कम्पिटिसन हुने भयो, प्रोटोकल डिजाइन गर्ने बेलामा असिस्टेन्ट हुने भयो। अनि अर्को रिफरेन्स मोडल भनेको टिसिपिआइपी है। टिसिपिआइपीको फुल फर्म ट्रान्सपोर्ट कन्ट्रोल प्रोटोकल र आइपी प्रोटोकल भन्छ। Just like a house blueprint defines the material and technology that are used in constructing the house, a networking model defines the protocol and devices that are required in building the network. हैन भनेको यो रिफरेन्स मोडल के भयो त, ब्लुप्रिन्ट भयो। कसको लागि, नेटवर्कको लागि। जसरी नेटवर्क हाउसको ब्लुप्रिन्टले त्यो हाउस कस्तो बन्छ, त्यो हाउसमा कुन मेटेरियल युज भएको छ, अनि त्यो घर कसरी बनाउने भनेर डिस्क्राइब गर्छ, त्यस्तै नेटवर्किङ रिफरेन्स मोडलले के डिफाइन गर्छ भने त्यो नेटवर्क बनाउँदाखेरि कस्तो कस्तो हार्डवेयर युज हुन्छ, कस्तो कस्तो सफ्टवेयर युज हुन्छ, प्रोटोकलहरू के युज भएको छ, त्यो सबै भने नेटवर्क मोडलले नेटवर्क कन्स्ट्रक्ट गर्नको लागि युज हुने प्रोडक्टहरूको डिस्क्रिप्सन दिन्छ र एक ठाउँबाट अर्को ठाउँमा नेटवर्क कसरी ट्राभल भइरहेछ त्यो उसले डिफाइन गर्छ। Typically, a networking model is a comprehensive set of documents that describe how everything should happen in a network. हैन, यो एउटा डकुमेन्ट हो, कम्प्रिहेन्सिभ डकुमेन्ट हो, जसले चाहिँ के डिस्क्राइब गर्छ भने के नेटवर्कमा हुनु पर्यो त त्यो चिज चाहिँ उसले डिस्क्राइब गर्छ। जस्तो के अरे केबलमा डेटा ट्राभल हुने बेलामा डिपेन्डिङ अपन द मिडियम त्यो डेटालाई फेरि इन्कोड गर्नु पर्यो भन्छ। अनि नेटवर्कमा जानुभन्दा अगाडि के हुन्छ फेरि त्यो डेटालाई अल्फाबेटहरूलाई चाहिँ बाइनरीमा कन्भर्ट गर्नु पर्यो, बाइनरीलाई फेरि के अरे इलेक्ट्रिकल फर्ममा कन्भर्ट गर्नु पर्यो। हो यो सबै डिस्क्रिप्सनहरू कहाँ हुन्छ त भने यो रेफरेन्स मोडलको डकुमेन्टमा हुन्छ। यो एउटा कम्प्रिहेन्सिभ सेट अफ डकुमेन्ट हो जसमा चाहिँ सबै चिज डिफाइन भएको छ, नेटवर्कमा के गर्ने, कसरी गर्ने भन्ने कुरा डिस्क्राइब भएको छ। इन्डिभिजुअली इच डकुमेन्ट डिस्क्राइब अफ फङ्सनालिटी a protocol or device that is required by a small portion of network. OSI रिफरेन्स मोडलमा 7 वटा लेयर हुन्छ है भने TCP/IP मोडलमा चाहिँ 4 वटा लेयर हुन्छ है। जस्तो OSI मोडलको एप्लिकेसन, प्रेजेन्टेसन र सेसनको तीनटाको काम चाहिँ TCP/IP मोडलमा चाहिँ एउटैले गर्छ, त्यसलाई चाहिँ हामीले एप्लिकेसन भनेर नाम दिएको छौँ है। त्यही भएर OSI मोडलमा 7 वटा लेयर सम्झिनु पर्यो भने TCP/IP मा 4 वटा लेयर हुन्छ। OSI को एप्लिकेसन, प्रेजेन्टेसन र सेसन लेयरको काम चाहिँ TCP/IP मा एप्लिकेसनले मात्रै गर्ने भयो। त्यसपछि ट्रान्सपोर्ट लेयर, OSI मोडलमा भएको ट्रान्सपोर्ट लेयरले यता पनि TCP/IP मा ट्रान्सपोर्ट लेयरै छ। OSI लेयरमा नेटवर्क लेयर भन्छ भने यसमा इन्टरनेट लेयर छ। अनि त्यसपछि OSI मोडलको डाटा लिङ्क लेयर र फिजिकल लेयर भन्छ भने यतातिर TCP/IP मा नेटवर्क एक्सेस लेयर भन्छ। त्यही भएर OSI मोडलमा 7 वटा लेयर, के लेयर, एप्लिकेसन लेयर, प्रेजेन्टेसन लेयर, सेसन लेयर, ट्रान्सपोर्ट लेयर, नेटवर्क लेयर, डाटा लिङ्क लेयर र फिजिकल लेयर छ भने TCP/IP मा एप्लिकेसन, ट्रान्सपोर्ट, नेटवर्क र इन्टरनेट र नेटवर्क एक्सेस प्रोटोकल भनेर छ। र हरेक लेयरको आफ्नै काम हुन्छ र आफ्नै प्रोटोकल युज भएको हुन्छ। त्यही भएर रिफरेन्स मोडलले अब के भयो भने मलाई नेटवर्कमा यो पार्टबाट यो मान्छेलाई नेटवर्कमा इमेल पठाउँदा फेरि के काम हुन्छ, कसरी डाटा ट्राभल भइरहेछ
भनेर भिजुअलाइज गर्नको लागि ओएसआई रेफरेन्स मोडलमा मैले हेर्यो भने त्यो मलाई थाहा हुन्छ यहाँबाट यो मान्छेले एउटा इमेल पठायो, यो स्विचमा आयो, यो स्विचबाट यो राउटरमा आयो, यो राउटरमा आयो, यो राउटरमा आयो, यहाँ गयो, यहाँ गयो, यहाँ यो मान्छेले पाउँदासम्म त्यो नेटवर्कमा के भइरहेछ त, डाटाहरू कसरी फ्लो भइरहेछ भन्ने कुरो अब मैले कसरी बुझ्छु भनेपछि यो रेफरेन्स मोडल हेरेर, यो रेफरेन्स मोडल हेरेर दुईटा है। ओएसआई लेयरबाटले पनि त्यही नै डिस्क्राइब गर्ने हो, टिसिपी/आइपीले पनि त्यही नै डिस्क्राइब गर्ने हो है। अब पहिला के एप्लिकेसन अनि के गरेछ भने त्यो जुन हामीले रेफरेन्स मोडल बनाएको छौँ, ओएसआई रेफरेन्स मोडल बनायौँ, त्यो रेफरेन्स मोडललाई हामीले लेयरमा डिभाइड गरेको यसरी, एउटा एप्लिकेसन लेयर भनेर बनायो, अर्को प्रेजेन्टेसन लेयर, सेसन लेयर, ट्रान्सपोर्ट लेयर, नेटवर्क लेयर, डाटा लिङ्क लेयर, फिजिकल लेयर। यो लेयर किन बनायौँ भने हरेक लेयरको आफ्नै काम छ, अनि हामीलाई बुझ्न पनि सजिलो भयो, काम गर्न पनि सजिलो भयो हैन, र भिजुअलाइज गर्न पनि सजिलो भयो, र कुनै एउटा एप्लिकेसन बनाउनु पर्यो अथवा हार्डवेयर बनाउनु पर्यो भने सजिलो भयो। किनभने अब जस्तो मैले एउटा सफ्टवेयर बनाइरहेको छु, त्यो सफ्टवेयर के को लागि बनाइरहेको छु भने चाहिँ इमेल एक्सेस गर्नको लागि बनाइरहेको छु भनेपछि त्यो इमेल एक्सेस गर्ने सफ्टवेयरले काम गर्ने भनेको कहाँ हो, एप्लिकेसन लेयरमा हो भनेपछि अब यो एप्लिकेसन लेयरमा मैले जुन सफ्टवेयर बनाउँछु त्यो सफ्टवेयरले यो एप्लिकेसन लेयरमा युज हुने प्रोटोकलहरू मात्र युज गरे पुग्यो नि त। त्यो सफ्टवेयरले नेटवर्क लेयरमा युज हुने प्रोटोकल युज गरेर त्यसमा केही फाइदा भएन, डेभलपमेन्ट यसमा सजिलो भयो यसरी लेयर मेन्टेन गर्दैको। अब हामीले नेटवर्कमा डाटा कसरी ट्राभल गरिरहेछ भनेर पढ्छौँ, त्यो चाहिँ कसरी पढ्छौँ भने हरेक लेयरको डिस्क्रिप्सन हेर्छौँ। जस्तो डाटा पहिला सुरु कहाँ जान्छ, यो मान्छेले इमेल पठाउँदाखेरि उसले के गर्छ, इमेल यसरी कम्प्युटरमा जेनेरेट गर्छ। कम्प्युटरमा इमेल जेनेरेट भनेको केसको थ्रुबाट गर्छ, उसले आउटलुक एक्सप्रेसबाट गर्ला अथवा के अरे फायरफक्स युज गरेर गर्ला भनेपछि उसले के युज गर्यो, एप्लिकेसन युज गर्यो भने फर्स्टमा डेटा कहाँ आयो, एप्लिकेसनमा आयो है। अब एप्लिकेसनले डेटा फर्मेट गरिसकेपछि प्रेजेन्टेसनलाई दिन्छ, अनि त्यो डेटालाई प्रेजेन्टेसनले सर्टेन काम गर्छ, के गर्छ, डेटालाई प्रेजेन्ट गर्नको लागि युजफुल फर्मेटमा उसले डेटालाई राख्छ। त्यसपछि सेसन लेयरमा आउँछ, सेसन लेयरले के गर्छ, यो रिसिभरसँग सेसन क्रिएट गर्छ। ट्रान्सपोर्ट लेयर आउँछ, ट्रान्सपोर्ट लेयरले के गर्छ, डेटालाई यहाँबाट यहाँसम्म पठाउनको लागि रेडी बनाउँछ। नेटवर्क लेयर आउँछ, नेटवर्क लेयरले त्यो डेटालाई आइपीहरू राखेर रेडी बनाउँछ। डाटा लिङ्क लेयर आउँछ, फिजिकल भनेको हरेक लेयरको के भयो, आफ्नो आफ्नो काम भयो। त्यो काम चाहिँ हामीले कसरी हेर्छौँ, अब नेटवर्क कसरी नेटवर्कमा डेटा कसरी फ्लो हुन्छ भन्ने कुरा चाहिँ हामी इन्डिभिजुअल लेयर हेरेर त्यो चिज पढ्छौँ।